नमस्कार, न्यूज ओके लाइव में यहाँ स्वागत है। इंटरनेट में आयोग प्राविधिक कठिनाई हमी कार्यक्रम में निरंतर रूप में अगड़ी बढ़ा सकता थेन। तब कार्यक्रम में पुनः स्वागत है। आज को न्यूज ओके लाइव में हमें स्थानीय समाचार तेगर कोरोना भाइरस को देश विदेश को अपडेट ओके संवाद तेगर यो तपाईको निरन्तर रूपमा प्रसारण गर्दै आइरहेको हाजिर जवाब प्रतियोगिता र मौसम सम्बन्धी जानकारी प्रस्तुत गर्दैछौ। सुरुवात गरौं स्थानीय समाचारबाट। स्थानीय समाचारको प्रसंग सुरुवात गरौं रोपाईबाट। पछिल्लो समय रूपन्देहीका किसानहरू धान खेतीमा व्यस्त रहेका छन् र तस्वीरमा देख्न सक्नुहुन्छ। यो तस्वीर ओमसत्या गाउँपालिकाको बालापुर क्षेत्रको हो र त्यहाँ रोपाईमा किसानहरू बिहानैदेखि व्यस्त रहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र पछिल्लो समय केही समयपछि राम्रोसँग बर्सात भइरहेको कारणले गर्दा किसानहरू अहिले खेतमा बिहानैदेखि धान रोपाई गर्न व्यस्त देखिन्छन्। रूपन्देहीमा धान खेती लगभग 70,000 हेक्टर क्षेत्रफलमा हुने गरेको छ र प्रदेश नम्बर 5 मा सबैभन्दा बढी धान उत्पादन रूपन्देहीमा हुन्छ। त्यस्तै गरेर देशकै कुरा गर्दा बढी धान फल्ने जिल्लाहरूमा यो नेपालमै हाम्रो जिल्लाको स्थान तेस्रो स्थानमा रहेको छ र झापा मोरङ र त्यसपछि रूपन्देही स्थान आउँदैछ। पछिल्लो समय हाम्रा जिल्लाका किसानहरू बिहानैदेखि खेतबारीमा धान रोप्न व्यस्त रहन्छन् र अहिले सिँचाइको पनि राम्रो प्रबन्ध रहेको छ र बर्सातले गर्दा धेरै किसानहरूलाई साथ दिएको छ। सिँचाइको व्यवस्था नभएको ठाउँमा आफै बोरिङ गरेर पनि किसानहरूले रोपाई गरिरहेका छन् र यो दृश्य रूपन्देहीका विभिन्न स्थानको हो जहाँ किसानहरू अहिले रोपाईमा व्यस्त रहेका छन्। अब प्रसङ्ग भइरहेछ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दा पछिल्लो समय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लकडाउनको समयमा पनि निर्माण कार्य जारी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो टर्मिनल बिल्डिङ, त्यसै गरी प्रशासकीय भवन र कन्ट्रोल टावरको दृश्य हो यो। र अहिले गौतम बुद्ध विमानस्थलको भौतिक संरचनाको धेरै कामहरू सम्पन्न भइसकेका छन् र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना कार्यालयले जनाएअनुसार 90% काम सकिसकेको छ र त्यहाँ अहिले अब केही उपकरणहरू चिनबाट आउन बाँकी रहेका छन्। त्यस्ता उपकरणहरू अब लकडाउनको कारणले गर्दाखेरि त्यहाँ रोकिराखेका थिए र ती सामानहरू अब यसै साता चिनबाट नेपालका लागि प्रस्थान हुनेछन्। स्थल नाकाबाट चिनको तातो पानी नाका हुँदै नेपाल प्रवेश गर्नेछ र तीन सामानहरू 3 हप्ताभित्र भइरहेछ गौतम बुद्ध विमानस्थलमा आइपुग्नेछन् र आएपछि ती सामानहरू जस्तै ग्राउन्ड ह्यान्डलिङ सिस्टम, त्यस्तै गरेर रनवे लाइट लगायतका सामानहरू आएपछि जडान कार्य हुनेछ र बाँकी रहेको अरूको काम भनेको रनवे लाइट, त्यस्तै गरेर तपाईँको कन्ट्रोल टावरमा चाहिँ नि प्रविधि जोड्ने काम हो। ती प्रविधि जोड्नलाई विदेशबाट दक्ष कामदारहरू, दक्ष प्राविधिकहरू आउनुपर्दछ। दक्ष प्राविधिक आउनको लागि अन्तर्राष्ट्रिय उडान सुचारू हुनु जरुरी छ। त्यसैले जहिले अन्तर्राष्ट्रिय हवाई उडान सुरुवात हुन्छ त्यसपछि दक्ष प्राविधिक आएर बाँकी उपकरणहरू जडान गर्छन् र गौतम बुद्ध विमानस्थल आयोजना कार्यालयको एउटा लक्ष्य भनेको सन् 2020 सबै काम सम्पन्न गरेर यो विमानस्थलबाट अन्तर्राष्ट्रिय हवाई सुचारु गर्न योग्य बनाउने रहेको छ र आशा गरौँ सन् 2020 यो भैरवको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सबै निर्माण काम सम्पन्न रहोस्। किनकि पछिल्लो समय 2072 सालको भूकम्प, त्यस्तै गरेर मधेस आन्दोलन, नाकाबन्दी लगायतले विलम्ब हुँदै आएको यो काम अहिले कोरोना भाइरस सङ्क्रमणको जोखिम बढ्दै गएपछि पनि प्रभावित हुँदै गएको छ। अब एकैछिन सिमानाका बेलैयातर्फ छौँ। बेलैयामा पछिल्लो समय नेपाल आर्मी र जिल्ला प्रशासन कार्यालयले होल्डिङ सेन्टर स्थापना गरिसकेपछि भारतमा रोजगारीमा गएका नेपालीहरू धमाधम नेपाल आउने क्रममा छन् र उनीहरू नेपाल आउने क्रममा अहिले होल्डिङ सेन्टरमा बस्दै आएका छन्। सुरुमा सिमानाकामा दुवै देशले आवागमन बन्द गरेकाले स्वदेश फिर्ता आएका त्यस्ता नागरिकहरूलाई नेपालीहरू भारततर्फ आफै क्वारेन्टाइनमा बस्दै आएका थिए भने कोही लुकी छिपी नेपाल प्रवेश गरेका थिए। वैशाखदेखि स्थानीय तहको पहलमा नेपाल प्रवेश गराउन सुरु भयो तर सबै स्थानीय तहले आफ्ना नागरिकको उद्धार गर्न चासो नदेखाउँदा धेरै सिमानाकामै अलपत्र परेका थिए। जेठको अन्तिम साता भने नाकामा होल्डिङ सेन्टर स्थापना भएको छ। त्यस यता आएका नेपालीहरू नेपाल प्रवेश गर्न र आफ्नो गन्तव्यसम्म पुग्न सहज भइरहेको छ। फ्रीमा यहाँसम्म ल्याएर र हामीलाई उता दिनुभयो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले विवरण राख्ने गरेको छ। त्यसपछि नेपाल आर्मीले बनाएको हेल्थ डेस्कमा उनीहरूको सामान्य स्वास्थ्य जाँच गर्ने, विवरण राख्ने र आर्मीकै गाडीमा होल्डिङ सेन्टरसम्म पुर्याउने व्यवस्था मिलाइएको छ। सेन्टरमा जानु पूर्व सबैले हात मुख धोएर मात्र जान पाइन्छ। जिल्लागत रूपमा
कक्षहरू निर्माण भएकोले त्यही अनुसार सबैजना बस्ने र आराम गर्ने गर्छन्। बिहान र साँझ खानाको व्यवस्था र दिउँसोमा नास्ताको व्यवस्था छ। उद्धार गरेका नागरिकहरूलाई सम्बन्धित पालिकाहरूसम्म पुर्याउन विभिन्न यातायात प्रणालीहरूसँग समन्वय गरिएको छ। नाकाबाट यसरी उद्धार गरिएका नागरिकहरूलाई पालिकाहरूले बनाएको क्वारेन्टाइनमा राख्ने गरिएको छ। सुरुमा 1000 बढी नेपाली नागरिक आउने बेलैया नाकाबाट, अहिले त्यो सङ्ख्या घटेर 500 झरेको छ। सहज नाका भएकोले कसैलाई त्यस्तो किसिमको असहज छ अथवा चाहिँ स्वास्थ्य सम्बन्धी समस्या छ भने उहाँहरूलाई तुरुन्तै त्यहाँ स्ट्यान्ड बाई राखिएको एम्बुलेन्सबाट हस्पिटल पुर्याउने काम गर्छौँ र अरू सामान्य मान्छेहरूलाई चाहिँ हामी त्यहाँ चाहिँ उहाँहरूको रेकर्ड राखेर नाम नम्बर थर ठेगाना चाहिँ रेकर्ड गरेर त्यसपछि हामीले उहाँहरूलाई नेपाली सेनाकोले प्रदान गरेको एउटा बस छ हजुर, त्यहाँ नाकादेखि यहाँ होल्डिङ सेन्टरसम्म ल्याउनुको लागि त्यो बसमा राखेर उहाँहरूलाई त्यो बस नभरिन्जेल केही समय 10-15-20 मिनट कुर्नुहुन्छ। त्यसपछि बस भरिएपछि अनि उहाँहरूलाई यहाँ हामीले यो होल्डिङ सेन्टरमा ल्याउँछौँ। बनाएको क्वारेन्टाइनमा राख्ने गरेको छ। सुरुमा 1000 बढी नेपाली नागरिक आउने बेलैया नाकाबाट, अहिले त्यो सङ्ख्या घटेर 500 झरेको छ। सहज नाका भएकाले पूर्व मेचीदेखि महाकालीसम्मका मानिसहरू नेपाल आउन यो नाका प्रयोग गर्ने गरेका छन्। सवारी साधन लिन नआएका व्यक्ति र व्यवस्था नभएका त्यस्ता नागरिकलाई बस्न होल्डिङ सेन्टरमा 100 बेड बनाएको छ। गएको 10 दिनमा यो नाकाबाट 5600 नेपाली नागरिकहरूको उद्धार गरिएको छ। अब एकैछिन व्यापारिक विश्राम, त्यसपछि हामी ओके संवाद लिएर उपस्थित हुनेछौँ। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौ। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छिउ गर्दा मुख छोपौ या कुहिनाले छेकौ। हात नमिलाऊ, अभिवादनका लागि नमस्कार गरौ। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौ। हात राम्रोसँग सफा नगरी नाक मुख वा आँखा नछुऔ। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौ। भिडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौ। न आत्यौ, कोरोना बारे आफूले बुझौ र अरूलाई पनि बुझाऊ। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौ। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छिउ गर्दा मुख छोपौ या कुहिनाले छेकौ। हात नमिलाऊ, अभिवादनका लागि नमस्कार गरौ। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौ। हात राम्रोसँग सफा नगरी नाक मुख वा आँखा नछुऔ। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौ। भिडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौ। न आत्यौ, कोरोना बारे आफूले बुझौ र अरूलाई पनि बुझाऊ। अब प्रस्तुत छ ओके संवाद। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सिद्धार्थ नगरको छिमेकी गाउँपालिका ओम सत्य गाउँपालिकाका अध्यक्ष हिरा केवेट राहुल। राहुलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। आज यो न्युज ओके संवादमा सम्पूर्ण दर्शक महानुभावमा म हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तो पछिल्लो समय अब यो कोरोना भाइरसको व्यवस्थापन चुनौती सँगसँगै तपाईँहरूमा एउटा अब चुनौती पनि छ अहिले नीति तथा कार्यक्रम त्यसै बजेट बनाउने आगामी वर्षको लागि 77-78को लागि, तर योपालि त तपाईँले अन्य गाउँपालिकाको भन्दा छिटो नै नीति तथा कार्यक्रम लिएर आउनुभयो नि। अब नीति तथा कार्यक्रम अरू गाउँपालिकाभन्दा छिटो भन्दा पनि जुन हाम्रो समय तोकिएको छ त्यो समयअनुसार हामीले चाहिँ कार्यक्रम छिटो नै गरेका छौँ र पर्साल पनि हामीले छिटै नै गरेका थियौँ। र यो कोरोनासँग सम्बन्धी जसरी अब बाहिरी मुलुकबाट विशेष त भारतबाट जसरी नेपालीहरू आउने क्रम जारी थियो, हिजो लुकी छिपी आउने गरेका थिए र पछिल्लो पिरियडमा हामी सिडिओ कार्यालयमा स्थानीय प्रतिनिधि र सिडिओको समन्वयमा मिटिङ बस्दाखेरि यो चोरी निकासी आउँदाखेरि हामीलाई झन् व्यवस्थापन गर्न गाह्रो हुने र लुकेर बसिदिँदाखेरि तिनीहरूलाई अझै अप्ठ्यारो जोखिम बढ्ने भएको कारणले गर्दाखेरि हामी सबैको एउटा प्रयास के भयो भने
अब जो चोरी निकासीबाट चाहिँ नेपाल प्रवेश गरिरहेका छन् उनीहरूलाई एउटा वैधानिक नाका तोकौँ र त्यसबाट प्रवेश गराउँ, त्यो प्रवेश गराउँदाखेरि बरु स्थानीय तहले हामी के व्यवस्थापन गर्न पर्छ हामी तयार छौँ भनेर भनिसकेपछि त्यो कुरो हाम्रो चाहिँ अब सिडिओ कार्यालय लगायत प्रदेश सरकार र सङ्घीय सरकारले सुनेर चाहिँ अब त्यसको भोलिपल्टैदेखि चाहिँ नाकाबाट जो नेपालीहरू विभिन्न ठाउँबाट आएर चाहिँ अलपत्र परेका थिए उहाँहरूलाई चाहिँ नेपालमा प्रवेश गराइयो र त्यस सँगसँगै स्थानीयता जो बोर्डरसँग जोडिएको छ प्रत्येक पालिकाहरूले 10 कमसेकम पनि 1000सम्मको क्वारेन्टाइन व्यवस्थापन गर्न पर्यो र त्यसभन्दा अलि भित्र भएका गाउँपालिकाहरू थोरै भए पनि 200भन्दा बढीको चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्न पर्यो भन्ने कुरो आएको थियो र त्यही अनुसार हामी सबै पालिकाहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ र पछिल्लो पिरियडमा वैधानिक नाकाबाट आउँदाखेरि हामीलाई सजिलो भयो चाहिँ व्यवस्थापन गर्नको लागि। जस्तै अहिले नीति तथा कार्यक्रम पनि हजुरले हजुर गाउँपालिकाले प्रस्तुत गरे असारे गते, हजुर हजुर, नीति तथा कार्यक्रममा गाउँपालिकाको के छ नयाँ योजनाहरू के प्रस्तुत गर्नु? अब हामी नीति तथा कार्यक्रम असार 1 गते होइन 3 गते, असार 3 गते 3 गते हामी प्रस्तुत गऱ्यौँ र नीति तथा कार्यक्रम हामी प्रस्तुत गर्दै जाँदाखेरि हामीले चाहिँ विशेष त अहिलेको यो महामारीको रूपमा कोरोना भाइरसलाई हामी त्यसलाई पनि एउटा आधार मानेर अबको नेपाली जनता जो चाहिँ अब यो कोरोनाबाट छटपटाहटमा छन्, आर्थिक रूपमा हरेक रूपमा चाहिँ मन्दीमा परेका छन्, तिनीहरूले कसरी अगाडि बढाउन सक्छन् र विशेष त हाम्रो जातीय गाउँपालिका एउटा कृषि बाहुल्य ठाउँ भएको कारणले गर्दाखेरि यो नीति तथा कार्यक्रममा हामी अलिक कृषिलाई बढी प्राथमिकता दिएका छौँ। एक नम्बरमा नीति तथा कार्यक्रम कृषि प्राथमिकता कृषिकै प्राथमिकतामा हामीले चाहिँ अगाडि बढाउँछौँ र दोस्रोमा स्वास्थ्यलाई राखेका छौँ र त्यसपछि शिक्षासहित हामी यसरी अगाडि बढ्छौँ र हाम्रो विकास मतलब यो भौतिक संरचना विकास निर्माण भनेको हामी अहिलेको यो वर्षमा अलिकति लास्टमा राख्छौँ भन्ने हाम्रो चाहिँ मान्यता छ। किनभने मान्छे पहिलो नम्बर त उसले बाँच्न पाउनु पऱ्यो नि त, खाना पाउनु पऱ्यो, खाना र बाँच्नको लागि उसले कृषि योग्य भूमिलाई यदि उसले चाहिँ राम्रोसँग मलजल गर्न पाएन, उसले उत्पादन गर्न सकेन भने उसलाई भोलि खाना लाउनलाई गाह्रो हुन्छ। त्यसपछि उसलाई स्वस्थ हुन जरुरी छ, स्वस्थ भएन भने उसले चाहिँ अब अरू केही काम गर्न सक्दैन। स्वस्थ र कृषिमा हामी लगानी गरेर त्यसपछि शिक्षा त अब निरन्तर चलिरहेको कारणले गर्दाखेरि शिक्षामा हाम्रो जुन अब प्रत्येक वर्ष चाहिँ एउटा नीति हाम्रो नीति छ त्यो नीति अनुसार हामीले अगाडि बढेका छौँ। यसरी गर्दै जाँदाखेरि हामी क्रमगत हामी यहाँको युवाहरूलाई जो विदेशमा विदेशिएका थिए विदेशबाट पनि आइसके नि धेरै त अहिले त्यही त विदेशबाट पनि अब अझै धेरै छन् विदेशमा गाउँपालिकाको टोटल तथ्याङ्क हामी निकालेका छौँ तर मैले एक्युरेट यहाँ भन्न सक्ने स्थिति भएन। मैले चाहिँ अब यसलाई मैले डाटा सङ्कलन गर्न लगाएका थियौँ, प्रत्येक वडावडाको डाटा चाहिँ आउँदैछ। त्यसले गर्दाखेरि अहिले हाम्रो विशेषता धेरै भारतबाट आएको स्थिति छ र अहिले चाहिँ तेस्रो मुलुकबाट चाहिँ आउने क्रम जारी छ तर पछिल्लो समय पछिल्लो पिरियडमा, तर हामी त्यसलाई के गर्न खोजिरहेका छौँ भने जो अब तेस्रो मुलुकमा या भारतमा जो नेपालीहरू चाहिँ बसेर काम गरिरहेका थियौँ ती नेपालीहरू नेपालमै यहीँको धरतीमा यहीँको माटोमा कसरी हामी स्थापित गराउने र यहीँ उनीहरूलाई कसरी स्वरोजगार र एउटा आत्मनिर्भर बनाउन सकिन्छ त्यस विषयमा अलिकति हामी गम्भीर रहेका छौँ। तर हाम्रो अगाडि केही बाध्यताहरू छ, जस्तै अहिले हामी बजेट बनाइरहेका छौँ, नीति तथा कार्यक्रमहरू बनाइरहेका छौँ। हाम्रो नीति र कार्यक्रम सँगसँगै बजेटको चाहिँ अब व्यवस्थापन भएन भने नीति जति राम्रो बनाए पनि मुख्यतः त्यसलाई परिचालन गर्ने त्यसलाई कार्यान्वयन गर्ने भनेको बजेट हो र हाम्रो अगाडि चाहिँ बजेट एकदमै थोरै छ। अहिले पनि म ओम सतिया गाउँपालिकाको अध्यक्ष, म एउटा स्थानीय सरकारको प्रमुख हो, तर त्यहाँ बजेटहरूको बजेट जस्तै तपाईँले बजेट विनियोजन हुँदाखेरि केन्द्र सरकारले कति छुट्याएको छ? अब अहिले तपाईँले हेर्न सक्नुहुन्छ नि रूपन्देहीमा 16 स्थानीय तह छ, तर सबैभन्दा थोरै चाहिँ रकम भएको ओम सत्या गाउँपालिकामा सबैभन्दा थोरै छ। त्यस्तो किन हो? अब यो त पहिल्यैदेखि सुरुदेखि नै थोरै आउँदै गएको, जनसङ्ख्या त अब अरूभन्दा त अलिक कम होला, तर चाहिँ भौगोलिक स्थिति हेर्ने भने त कम छैन, भूगोल चाहिँ ठुलो छ। त्यसले गर्दाखेरि जुन हाम्रो बजेट छ त्यो बजेटले हाम्रो नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने खालको हाम्रो बजेट चाहिँ छैन। त्यसले गर्दाखेरि हामी जति राम्रो नीति प्रदेशले के छ प्रदेशले छुट्याएको बजेटमा,
अब प्रदेशले छुट्याएको बजेट त हामीसँग खासै छैन, हामीलाई 53 लाख रुपियाँ चाहिँ प्रदेश सरकारले दिन्छ, त्यतिले हामीले चाहिँ अब के गर्ने हो र 53 लाख भनेको एउटा बाटो पनि बनाउन सक्ने स्थिति हुँदैन, एउटै विद्यालय हालौँ भने दुईवटा कोठा भन्दा बढी बन्दैन। तर अनि तपाईँको यो प्रदेश सरकारले त तिर यो 109 वटा स्थानीय तह छ नि प्रदेशमा 5 को, त्यसको लागि त कति अरब छुट्याएको छ नि तपाईँले जम्मा 53 लाख भन्नुभयो। अब त्यहाँ 53 लाख हामीलाई हामीले आफ्नो तरिकाले चलाउनु पर्ने, अरू चाहिँ अब सशर्तको छ, त्यो सशर्तको जुन 53 लाख आउने मध्ये 53 लाख त बरु आफ्नो गाउँपालिकाले बजेटमा चलाउनु पायो, अनि अर्को सशर्त अनुदान हो, सशर्त अनुदानमा जुन शीर्षक आयो त्यसमै खर्च गर्नु पर्यो, त्यो त हामीले चलाउनै पाउँदैन। भनेपछि जिल्लाको अन्य स्थानीय तहभन्दा चाहिँ आर्थिक अवस्थामा चाहिँ कम बजेट भएको जिल्ला स्थानीय तह अब सबैभन्दा थोरै भनेको मतलब मैले यसो हिसाब गरेँ 5 करोडभन्दा फरक पर्ने रहेछ, 5 करोड भनेको त हाम्रो 6 वटा वडा मात्रै 1-1 करोडको विकास गर्न सकिन्थ्यो, 90-90 लाख 80 लाखसम्म खर्च गर्न सकिने स्थिति हुन्थ्यो, तर त्यो अब हाम्रोमा कमाइसकेपछि अब त्यही अनुसार हामी बजेट बनाउँदैछौँ। मैले अहिले यसो हिसाब गरेँ, हामीले चाहिँ अब तपाईँलाई थाहा छ कि नै थाहा छैन, सिद्धार्थ नगरले पनि सिधै आफ्नो ओडामा जाने 1 करोडभन्दा मुनि चाहिँ बजेट दिएको छ विकासको लागि, त्यतिमा एउटा बनाएर चाहिँ खाका होइन हामीले पनि प्रस्तुत गऱ्यौँ। हामीसँग तपाईँको बजेट बनाउँदाखेरि हामी 36 लाखदेखि 36 करोडदेखि 40 करोडसम्मको बनाउँछौँ, तर त्यसभित्र के हुन्छ भने अब त्यो अब वृद्धहरूको चाहिँ भत्तादेखि लिएर सामाजिक सुरक्षा अनि शिक्षकहरूको तलब कर्मचारीहरूको तलब भत्ता सबै गरेर आउँछ, तर हाम्रो विशुद्ध विकास निर्माण भनेको 12 करोड हामी 12 करोड 80 लाखको हामी चाहिँ हेरेका छौँ, प्रदेशले दिएको र हाम्रो सङ्घीय सरकारले दिएको 12 करोड 80 लाखमध्ये हामी वडा कार्यालय र हामी यो कृषि अनि त्यसपछि स्वास्थ्य शिक्षा यिनी सबैलाई चाहिँ विषयगत मतलब साकारलाई बाँड्दाखेरि हामी गाउँपालिकामा 1-1.5 करोडभन्दा बढी पाउँदैन। अब 1-1.5 करोडमा हामी गाउँपालिकाको समग्र विकास गर्न चाहिँ हामी कसरी सक्छौँ, यो एउटा हाम्रो लागि चुनौतीको विषय पनि भनेको छ, र सबैभन्दा जनताको चाहना पनि के छ भने स्थानीय सरकारले बढी गरिदियोस् भन्ने चाहिँ चाहना हुन्छ। त्यही भएर मैले के भन्न चाहन्छु भने सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकार अघि फिल्डिङ गर्ने जनतामा प्रत्यक्ष चाहिँ अब गएर चाहिँ काम गर्ने, चाहे त्यो कृषिमा लगानी गर्न परोस्, चाहे त्यो कुलो मर्मत गर्न परोस्, चाहे सिँचाइको लागि मर्मत गर्न परोस्, चाहे बाँधको लागि मर्मत गर्न परोस्, चाहे किसानलाई केही किसिमको चाहिँ बिउ बिजन र चाहिँ मलहरूमा चाहिँ अब सब्सिडी दिन पऱ्यो, सबैभन्दा पहिला गएर ठोक्किने भनेको स्थानीय सरकार हो। यहाँ एकजना हाम्रो दर्शकले सोध्नु भएको छ तपाईँलाई, पालिका अध्यक्षज्यू नमस्कार भन्नुहुन्छ, हाम्रो पालिका अन्तर्गतका केही व्यक्ति विशेषले आफ्नै जग्गा जमिनमा कृषि कार्य तथा पशुपालन गर्न चाहेमा पालिकाले के कस्तो सहयोग गर्न सक्छ, अप्ठ्यारोमा परेका वा व्यवसाय दर्ता प्रक्रियामा समस्या आएमा पालिकाले कसरी समन्वय गर्छ भनेर भन्नुभएको छ। अब आफ्नै खेतमा आफ्नै जग्गा जमिनमा व्यवसाय दर्ता गर्नको लागि कुनै पनि समस्या छैन, उहाँहरूले चाहिँ गाउँपालिकामा आएर आफ्नो फर्मलाई दर्ता गराउन सक्नुहुन्छ, त्यस्तो केही अप्ठ्यारो परेको खण्डमा हामी त्यही पालिकामा हुन्छौँ, आएर जाएर सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले त्यो सँगसँगै हामीले अर्को पनि के उलिएका छौँ भने केही कृषकहरू यस्तो छ कृषि गर्ने इच्छा छ, उहाँहरूले फर्म दर्ता गर्नुभएको छ तर उहाँहरूसँग जग्गा छैन, जग्गा जमिन छैन, जग्गा जमिन कोही अरू व्यक्तिहरूसँग छ, त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिसँग जो जस्तै अब कहीँ भाडामा लिजलीमा लिएका छन् या ठेक्कामा लिएर यदि काम गरिरहेका छन् भने तिनको लागि हामीले चाहिँ प्रति कट्ठा 3500 को दरले मानेर त्यसको 50% हामीले अनुदानमा स्थानीयबाट दिनपर्छ भन्ने मैले चाहिँ नीतिमा पनि ल्याएको छु र त्यसको लागि बजेट पनि छुट्याउन खोजिरहेको छ। त्यसले गर्दाखेरि कृषिमा काम गरेकालाई हामीले सक्दो चाहिँ हामीले प्रयास गर्छौँ हाम्रो ठाउँबाट सहयोग गर्ने, हाम्रो ठाउँबाट चाहिँ उहाँहरूलाई चाहिँ आर्थिक रूपमा या चाहिँ अब प्राविधिक रूपमा या के सहयोग गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। त्यसै गरी जानुहुन्छ अनिल यादवले पनि लेखेर पढाउनु भएको छ, विकास खोइ ओम सत्या भन्नु भएको छ, हामीले चालु वर्षमा यो जुन 76-77 छ आर्थिक वर्ष सकिन लाग्यो असार महिना चलिरहेको छ, के विकास निर्माण काम गऱ्यौँ गाउँपालिका? ओम सत्या गाउँपालिकाको विकास निर्माण यति धेरै भएको छ, तपाईँ अहिले पनि गएर गाउँ गाउँमा हेर्न सक्नुहुन्छ, तपाईँ कालो पत्रे बाटो अनि त्यसपछि ग्रेभल बाटो, कृषि बाटो, त्यसपछि अब तपाईँको गाउँ गाउँको नालीहरू अनि त्यसपछि पिसिसी ढलानहरू, यिनी बाटाहरू अब अझै पहिले पनि लगभग
350 योजनाहरू हामीले चाहिँ कार्यान्वयन गर्नेको अन्तिम चरणमा छौँ। त्यो ठाउँलाई अब मैले सबै ठाउँमा भन्न चाहिँ अब उहाँले सोध्नु भयो भने मैले बताइदिन्थेँ, तर अब सबै वडामा गरेर लगभग 300 बढी योजना हामी कार्यान्वयन गरिरहेका छौँ अहिले चालु वर्षमा। अब त्यसपछि अब तपाईँले अब 10 गते त अब नियमअनुसार बजेट आउँछ होइन, योपालि बजेटको रकम कति हुन्छ आकार? अब यो वर्ष पर्छ हाम्रो 38 लाख 38 करोडको सेरोफेरोमा थियो भने अहिले पनि हामी त्यही 38 भन्दा अलिक कम आउँछ होला। अहिले चाहिँ लगभग त्यही 35 करोडको सेरोफेरोमा हामी बजेटको आकार बनाउँछौँ अहिले। अब तपाईँले अघि नै भन्नुभएको छ कि नीति तथा कार्यक्रमले प्राथमिकता पारेको छ, पहिलो छ त कृषि भन्नुभयो, त्यसपछि स्वास्थ्य भन्नुभयो, त्यसपछि बल्ल अनि शिक्षा पर्यटन लगायतका भनौँ, त्यसपछि बल्ल चाहिँ भौतिक पूर्वाधार भन्नुभयो। तपाईँले भन्नु पहिला किसानलाई बचाउनु पऱ्यो, किसान बाहिरबाट पनि नागरिकहरू आएका छन् उनलाई पनि किसानमा समाहित गर्नु पऱ्यो, कृषि उपज बढाउनु पऱ्यो भन्नुभयो, त्यसपछि बिरामी भएर कहाँ जाने देखिहाल्यो कोभिड, स्वास्थ्यमा लगानी कति छ, कति बजेट छुट्याउनु योपालि कृषि क्षेत्रलाई? अब कृषिको लागि हाम्रो बजेट मैले भनिसकेँ, बजेट गाउँपालिकासँग बजेट थोरै छ, तर हाम्रो जुन बजेट हुन्छ त्यो बजेटमा सबैभन्दा बढी कृषिको हुन्छ। मैले ठ्याक्कै 1,00,000 करोड मैले भन्न सक्दिनँ, तर सबैभन्दा प्राथमिकतामा हाम्रो कृषि नै रहन्छ। त्यसपछि तपाईँले यो कृषि भन्नुभयो होइन, कृषिको कुरा गर्दा किसानहरूलाई चाहिँ नि कस्तो कस्तो राहतको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ योपालि, जस्तै बिउ बिजनमा अनुदान अथवा चाहिँ नि मलमा अनुदान के छ त्यस्तो? अनि अब नेपालमा त कृषिमा हामीले मलमा अनुदान पहिले सङ्घीय सरकारले नै अनुदान दिएर चाहिँ पठाएको हुन्छ, र विशेष त हामी आफ्नो तरिकाबाट मल जनतालाई वितरण गर्नको लागि प्रयास गर्दा पनि हामीले मल पाउँदैन, एउटा समस्या सङ्घीय सरकारको एउटा समस्या आजदेखि होइन पहिलेदेखिको समस्या हो। अहिले पनि हामीले मल प्रशस्त रूपमा पाउनुपर्छ भनेर हामीले कुरो उठाउँछौँ, के अरे कृषि सामग्री संस्थानमा जान्छौँ, तर त्यहाँ मल भनेको एउटा चाहिँ क्राइटेरिया छ, सम्बन्धित चाहिँ सहकारीहरू जो चाहिँ अब मान्यता प्राप्त छन् ती सहकारी मार्फत मात्रै वितरण गर्ने भएको कारणले गर्दाखेरि अब मलको केही ठाउँमा हाहाकार त छ। मलको समस्या हल गर्नको लागि हामी प्रदेशमा पनि अब लडिरहेका छौँ, सङ्घमा पनि हामीले लडिरहेका छौँ कि यो मलको समस्या हल गर्न पऱ्यो भनेर, त्यसमा हामीले चाहिँ दिन सकेको स्थिति छैन। तर हामी बिउमा अहिले हामीले चाहिँ गएको गहुँको समयमा हामीले गहुँ वितरण गऱ्यौँ जनताको, अब त्यसमा अब 30% अनुदानमा हामीले चाहिँ गहुँ वितरण गऱ्यौँ। त्यो सँगसँगै अहिले चाहिँ हामी धानको लागि फेरि बिउ वितरण हामीले कार्यक्रम ल्याएका थियौँ, र प्रत्येक वडालाई 12-12 लाख बराबरको चाहिँ धान चाहिँ हामीले अनुदानमा वितरण गर्न भन्यौँ, र त्यो सँगसँगै कतिपय वार्डले चाहिँ सकेन। त्यो नसक्नुको पछाडि के हो भने त्यो सहकारी मार्फत हामीले दिन खोजेको त्यो बिउ नै चाहिँ अब बिउ बिजन कम्पनीमा बिउ नै सकिएको कारणले गर्दा एकजनाले सोध्नु भएको छ, फार्मर्स लिडर्स देव धवल भनेर सोध्नु भएको छ उहाँले, गत वर्ष छुट्याएको कृषक समुदायको लागि बिउ अनुदानको बजेट के भयो भनेर सोध्नु भएको छ। होइन, बिउ त वितरण गऱ्यौँ हामी सबै, हामीले कृषकलाई जुन बिउको लागि छुट्याइएका थियो त्यो वितरण भयो। केही वार्डहरूमा मैले भने चाहिँ सहकारीहरूले केही बिउहरू लिएर गए, फेरि 2-3 दिन पछि आउँदाखेरि तिनीहरू पाउन सकेनन्, नपाइसकेपछि त्यो चाहिँ अब अलिकति चाहिँ समस्या आयो त्यहाँ। अनि उहाँले नै फेरि सोध्नु भएको छ, यस्तो महामारीको समयमा कृषक बिउ मलको लागि भौतारिएको बेला कृषक सहयोगी बजेटले रोड बनाउन उपयुक्त कसरी हुनसक्छ भनेर लेख्नु भएको छ। अनि कृषि बजेट, उहाँले कृषि बजेट भन्नुभयो के भन्नुभयो? अब उहाँले पहिला उहाँले जो प्रश्न गर्नुभएको छ, उहाँ आफै कृषक अगुवा भन्नुहुन्छ, सायद उहाँलाई रोपाई पनि गर्न आउँदैन, उहाँ खेती पनि गर्नुहुन्न, मैले चिन्छु उहाँलाई राम्रोसँग चिन्छु, उहाँ खेती गर्नै जान्नुहुन्न, उहाँ एउटा बिउ मारेर पनि अहिलेसम्म गर्नुहुन्न, तर आफूलाई फार्मर लिडर भन्नुहुन्छ। त्यसले गर्दाखेरि कृषि म त्यो कृषि बाटो बनाइएको छ कतिपय ठाउँमा, त्यो सायद उहाँले भन्न खोजेको कृषि बाटो। अहिले हामीले घर बनाउने संयन्त्रहरूलाई चाहिँ खेतसम्म पुर्याउने बाटो, खेतमा जानको लागि यन्त्रीकरण गर्नको लागि खेतमा चाहिँ जोताइ गर्ने कम्बाइनहरू जानको लागि त कमसेकम खेतमा त कृषि बाटो त चाहियो, त्यो कृषि बाटो हामीले बनाएका छौँ, त्यो चाहिँ केही पैसाहरू त्यता पनि खर्च गरेका छौँ, त्यसमा चाहिँ कुनै ऊ छैन। हामीले चाहिँ अब अहिले घरसम्म पुग्नलाई त सबैको चाहिँ बाटो छ, तर सबै जहाँ उत्पादन हुन्छ, जहाँबाट हामी उत्पादन लिन्छौँ त्यहाँ चाहिँ हाम्रो गाडी घोडा जाँदैन, त्यसले गर्दाखेरि कृषिबाट प्रत्यक्ष फाइदा पुग्ने जहाँ बाटो चाहिन्छ त्यो ठाउँमा हामी कृषि बाटो बनाएर, अहिले पनि यो ओम सतियाले यो वर्ष पनि लगभग 15 किलोमिटर चाहिँ कृषि बाटो निर्माण गरेको छ, जो विशुद्ध चाहिँ बाटो चाहिँ खेतमा जानलाई, किसानको खेतसम्म पुग्ने, त्यहाँ अब
जोताई करने हो या सिंचाई करने हो या के करने हो तो सब करना खेतसम पुर्या सुरू में भन्न नीति तथा कार्यक्रम में कृषि प्राथमिकता राखे एक नंबर में कृषि क्षेत्र भन्न भाई बजेट में ती अनुसार बजेट विनियोजन होता भन्न भाई है अलग कोरोना भाइरस को जोखिम बढ़ी सके तेसरो मूलुक दुबई कतार लगात का देश में रहकर नेपाली तब गांव पालिक का बासिंदा आने युवा आने क्रम जारी है पैला भी आईसे कई आने क्रम जारी भन्न भाई छिमेक राष्ट्र भारत में गई आई कोई आईसे तस्तर को अब फिर उ भारत में अथवा तेसरो मूलुक में गए रोजगारी लाई जाने संभावना रहें तस्ता युवा परिचालन कर अभी कृषि क्षेत्र में कस्तों अनुदान को कार्यक्रम उन्होंने आकर्षण करने के कार्यक्रम लिया लिया अब बजेट ने कसरी संबोधन कर अब बजेट मैं पैल्हें बजेट ने हम अलग समस्या होता तर हमी बजेट जी बजेट तो बजेट बट अब वहाँ खोजे के अलग हमें लगभग प्रदेश सरकार के कार्यक्रम आगे तो हमें प्रत्येक विदेश आया आपको पासपोर्ट लिये जमा कर हम हिजोसम को म्याद थी धेरे युवा जमा कर वहाँ हम लोग एक सौ जना अब वहाँ व्यवसाय वहाँ खोजे के हो तेस में अब 20,000 को दरले दिने भन्ने कुरो छ पासपोर्ट होल्डर विदेश तर अब भारत बाट आया जो नागरिक जो चाहे हमारा जनता वहाँ व्यवस्थापन कसरी कर सकता वहाँ ले करना खोजे के हो ते विषय में हमें अब योजना नीति तथा कार्यक्रम अनुसार हम बजेट छुट्टियाई सके हमी वहाँ फिर बोला छलफल करें वहाँ आवश्यक पड़े अब कुखुरा पालन करने हो कि भैंसी पालन करने हो कि बाख्रा पालन करने हो या माछा पालन करने हो या अरु कुछ व्यवसाय करने हो तो संबंधी हमें छलफल करें बल्ल चाहे हम अगड़ी बढ़ वहाँ धवल ने फिर क्वेश्चन करवास तब अभी 80% कृषक ने डीएपी और 100% यूरिया पाया भाई कि साँचो हो रो मल व्यवस्थापन कसरी करने तर मैं देखा रोपाई तो भैर है 80% होना वहाँ गलत तथ्यांक दिवस मैं भाई 80% होना 20%सम मल र यूरिया भाषा हो 80% भाषा योग के हिजो हिजो आज को समस्या आज को रोग होना ये पैला धेरे समयदी को डीएपी यूरिया को नेपाल को समस्या हो क्योंकि यहाँ लगभग 7 लाख मेट्रिक टन चाहिए मल र यूरिया में अब 3 लाख मेट्रिक टन भी आऊद देशव्यापी समस्या तो देशव्यापी समस्या भएको कारणले गर्दाखेरि यो औषधिको समस्या हो मात्र रहेन यो वर्ष चाहिँ यो कोरोना भाइरस को कारण अब पहिला असहज भयो क्योंकि भारत हम नजिक छिमेकी राष्ट्र भएको कारणले गर्दाखेरि भारत में यूरिया डीएपी सस्तो पाइन्छ र खुला सीमाना हुँदाखेरि त्यहाँबाट आपूर्ति हुन्थ्यो भने अहिले चाहिँ त्यो खुला सीमाना नभएको कारणले गर्दाखेरि आपूर्ति अलि असहज भएको छ तर त्यसलाई सम्बोधन गर्नुपर्छ यसलाई सम्बोधन गरि अब जहाँबाट भए पनि अब प्रदेश सरकारले संघीय सरकारले र स्थानीय सरकारले यसलाई पहल गरेर अगाडि बढाउनु पर्छ र यसको जनतालाई हामी चाहिँ रुवाउन चाहिँ हुँदैन यहाँ एकजनाले सोध्नु भएको थियो अघि फोहोर मैलाको व्यवस्थापनको बारे सोध्नु भएको छ तपाईँको पर्सरीको बासिन्दाले होइन तपाईँको ओमसदिया गाउँपालिकामा जो हाइवे पनि छोएको छ पर्सरी त्यसै गरी ठुटी पिपल कटैया लगायत ठुला बजारहरू पनि छन् नगर उन्मुख बजारहरू नि तिनीहरू त अब भित्री बजारहरू पनि धेरै छन् त्यो ठाउँबाट उत्सर्जन हुने फोहोरहरूको हामीले व्यवस्थापन कहाँ गर्छौँ अहिले अहिले हामी फोहोर मैला व्यवस्थापन गर्नको लागि गाउँपालिकाले ट्रैक्टर टाली चाहिए हमें किनी सकते जमा करना को लगी हमी नीति तथा कार्यक्रम के बनाया छोड़ प्रत्येक वड़ा में एवटा एवटा चाहे वड़ाध्यक्ष सदस्य मिलेर कमती में अब 5 कट्ठा 10 कट्ठा कहाँ उपयुक्त जगह प्रत्येक वड़ाले आफ्नो आफ्नो वडामा चाहिँ अब फोहोर मैला राख्ने व्यवस्थापन तपाईहरुले ठाउँ छनौट गर्नुस् र गाउँपालिका स्तरीय एउटा छनौट हुन्छ किनभने यहाँ एउटा समस्या के छ भने तब हम देखी रह वार्ड को फोहोर अर्को वार्ड में लाँदा खेरि अब किन हाम्रो में ल्याए अर्को वार्ड ने मेरे में क्या भले तो वार्ड में कम से कम तब व्यवस्थापन कर व्यवस्थापन में पर्ने खर्च हम ओमसतिया गाउँपालिक हमें तीर्चर सायद अब यह हमी अषाढ़ में शांत अब यह बजेट संगसंग हम कार्यान्वयन में ला तपाईं गाउँपालिकाको साबिकको पटखौली गाविसमा सिद्धार्थ नगरपालिकाले पनि फोहोर मैला प्रशोधन केन्द्र स्थापना बनाउने भनेर चाहिँ जग्गा खरिद गरेका थिए नि तपाईलाई थाहा छ नि त्यो सञ्चालन नआउन सकेन एडीबीबाट आएको करोड रुपैयाँ फिर्ता भयो त्यो जग्गा त अहिले पनि नगरपालिकाको स्वामित्वमा छ त्यो नगरपालिकाको जग्गामा ओमसतिया गाउँपालिका सिद्धार्थ नगर नगरपालिका र अर्को जोडीको रोहिणी गाउँपालिका मिलेर संयुक्त रूपमा त्यसलाई चाहिँ तिनटै गाउँपालिका स्थानीय तहको चाहिँ सामूहिक रूपमा बनाउन सकिँदैन र हैन नसकिने भन्ने हैन यही हो मैले भने नि एउटा वार्ड को फोहोर मैला अर्को वार्ड में लाँदाखेरि एउटै पालिका भित्रको एउटा वार्ड को फोहोर मैला अर्को वार्ड में लाँदाखेरि त्यति चाहिँ विवाद हुन्छ भने अब चाहिँ यो
एउटा पालिकाबाट अर्को पालिकामा लाँदाखेरि विवाद नहुने भन्ने कुरा हुँदैन र अर्को कुरो जुन त्यो फोहोर मैला प्रशोधन केन्द्र जुन ठाउँमा राख्न खोजिएको त्यो ठाउँ भनेको एउटा ओमसतियाको सबैभन्दा राम्रो धार्मिक स्थल हो जसको वारिपारी चाहिँ अब राम जानकी मन्दिर छ ओमसतियाको नामै त्यसैबाट परिचित छ र त्यो टाढा छ नि त दूरी कहीँ पनि टाढा छैन एकदम सटेको हो त्यो जग्गा नै सटेको खोलासँग छ र त्यो मन्दिरसँग पनि सटेको छ खोलासँग पनि सटेको छ त्यो एक मिटर पनि टाढा छैन त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने त्यो ठाउँमा उपयुक्त छैन त्यो बाहेक अर्को विकल्प खोजौँ त्यो विकल्पमा हामी पनि साथ दिन्छौँ भनेर हामीले सुरुदेखि भन्दै आएछौँ अहिले पनि भन्छौँ र भोलि पनि भन्छौँ त्यस्तो जग्गा छ त ओमसतियामा अरू सामूहिक रूपमा तिनटै गाउँ स्थानीय तहको होइन छ मैले यहाँको अब के अरे सिद्धार्थ नगरपालिकाको मेयर साहबलाई पनि मैले कुरो गरेको थिएँ अरू चाहिँ अब केही सांसद र विधायकजीहरूले पनि अब यो कसरी समस्या हल गर्न सकिन्छ भनेर मलाई चाहिँ सोध्नु भएको थियो मैले भने अब यस्तो ठाउँ चाहिँ छनौट गरौँ ताकि त्यो न ओमसतियाले विरोध गर्ने होस् न चाहिँ देवदार के अरे देवदारले विरोध गर्ने ठाउँ होस् न तिनापल्ले होस् न चाहिँ सिद्धार्थ नगरले होस् सबैको चाहिँ संयुक्त हुने ठाउँमा एउटा ठाउँ छनौट गरौँ र त्यो वैकल्पिक ठाउँहरू पनि हामीले दिन्छौँ भन्ने मैले भनेका थियौँ तर चाहिँ अहिले त्यसको लागि फेरि केही व्यवस्थापन भएको छैन किनभने एडिपी यहाँ छोडेर गइसक्यो अब त्यो फोहोर मैला व्यवस्थापनको विषयमा लिएर त्यही भएर त्यस विषयमा अझ अब हामीले चाहिँ फेरि छलफल गरेर अगाडि बढ्छौँ रामचन्द्र उपाध्याय उहाँ तपाईँको पर्सरीबाट लेख्नु भएको छ सीमित साधन स्रोत भएकोले यस परिवेशमा योजनाबद्ध रूपले कार्यक्रम लिएर अगाडि बढ्न सुझाव दिन्छु भनेर भन्नुभएको छ त्यसै गरेर रामप्रसाद बरालले लेख्नुभएको छ यो फोहोर मैला व्यवस्थापन सम्बन्धी गत वर्ष पनि हाम्रा वडाध्यक्ष मार्फत यस विषयमा जानकारी गराइएको हो तर हालसम्म पनि कुनै कार्यान्वयन भएन भनेर भन्नुभएको छ होइन उहाँले भनेको एकदम ठिक हो उहाँले जुन कुरो राख्नुभएको छ गत वर्षदेखि नै हामीले प्रोसेस चालेका हौँ होइन प्रोसेस चाल्दा चाल्दै हाम्रो पहिलो नम्बर त हामीले कुन ठाउँमा फोहोर राख्ने भनेर त्यो ठाउँ यकिन हुन सकेन यकिन गर्दैछ अझै पनि हाम्रो यकिनमा छ हामीले गाडी किनिसकेका छौँ त्यो वडा सबै वडाहरूमा वडा सदस्य अध्यक्षलाई परिचालन गरेर वडा वडामा राख्नु सट्टा एउटा ठुलो त नि प्रशोधन केन्द्र बनायो भने त्यहाँ रोजगारी अब यस्तो सम्भावना छैन अब यस्तो छ ओमसतिया गाउँपालिकामा फोहोर तपाईँको गाउँपालिका मैले भन्दैछु ओमसतिया गाउँपालिकामा फोहोर मैला व्यवस्थापनको लागि एक नम्बर वार्ड दुई नम्बर वार्ड र चार नम्बरको केही टोल टोल बाहेकमा त्यस्तो चाहिँ फोहोर मैलाको समस्या आउँदैन किनभने एक दुई चार भनेको हाइवे हाइवे एक एक र दुई यो हाइवे ठुटी पिपलदेखि लिएर यो पर्चरी कटैया यो हाइवे रेन्ज र यो चार नम्बर भनेको यो बालापुर बसन्तपुरसम्मको यो हाइवे रेन्ज हजुर बाहेकको गाउँमा त फोहोर मैला त त्यसै पनि उनीहरू चाहिँ आफ्नो खेतमा लगाएर चाहिँ विसर्जन गर्छन् मल बनाउँछन् दुनियाँ गाड्छन् त्यसले गर्दाखेरि यो हाइवे रेन्जमा अलिकति यसको समस्या छ यो समस्यालाई हामी छिटोभन्दा छिटो सम्बोधन गर्छौँ र यो असार मसान्त लगत्तै हामीले चाहिँ त्यो ट्र्याक्टर हामी चाहिँ दौडाउने प्रत्येक ठाउँमा चाहिँ अब फोहोर मैला चाहिँ सङ्कलन गर्नको लागि हामी चाहिँ अब वडावडामा वडालाई हामीले जिम्मा दिएका छौँ उहाँहरूले चाहिँ यदि हामी सकेनौँ भन्नुभयो भने हामी त्यसको वैकल्पिक ठाउँ पनि हामीले खोजेर चाहिँ व्यवस्थापन गर्छौँ त्यसको लागि चाहिँ त्यति टेन्सन लिन पर्छ भन्ने लाग्दैन भनेपछि तपाईँले अहिले प्रथम चरणमा चाहिँ नि आफ्नो गाउँपालिकाको फोहोर मैला व्यवस्थापनलाई वडा मार्फत चाहिँ नि व्यवस्थापन मिलाउँछु भन्नुभयो होइन पछि अरू छिमेकी जिल्ला छिमेकी स्थानीय सिद्धार्थ नगरपालिका रोहिणी गाउँपालिकासँग मिलेर पनि सामूहिक रूपमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्ने सम्भावना छ यो बिल्कुल छ यसको विषयमा मैले तपाईँहरूसँग के भन्न चाहन्छु भने हामी पनि सोचिरहेका छौँ यो जसरी अहिले यो अन्तर्राष्ट्रिय विमानस्थल भैरवमा अब सञ्चालन हुने स्थितिमा अन्तिम अन्तिममा छ यो सँगसँगै रूपन्देही भनेको एउटा सहरीकरण भन्दै गएको छ अब के गाउँ के सहर भन्ने कुरो हुँदैन अब तपाईँको 10-5 वर्ष 20 वर्षमा त तपाईँको गाउँ पनि सहरमा परिणत हुन जान्छ त्यसले गर्दाखेरि सबैको फोहोर मैला व्यवस्थापन गर्नको लागि एउटा ठुलो अब रिसाइक्लिङ गर्ने चाहिँ ठाउँ चाहिँ बनाउनु पर्छ र त्यसको लागि पटखौलीमा बनाउने भनेको रिसाइकल ठिकै छ पटखौलीमा बनाउने उपयुक्त हुन्छ भने पटखौलीमा बन्न सक्छ तर मैले जे देखेको छु पटखौलीमा त्यति उपयुक्त धार्मिक केन्द्र भन्नु धार्मिक केन्द्र भएको कारणले गर्दाखेरि कमसेकम हामी धार्मिक स्थल पर्यटकीय स्थल रोहिणी खोला भनेको एउटा पवित्र नदी हो जहाँ चाहिँ जुन ठाउँमा अहिले पनि प्रत्येक वर्ष चाहिँ 3 लाखदेखि बढी जनताहरू चाहिँ त्यहाँ कार्तिक पूर्णिमा गएर चाहिँ
स्नान गरेर आफ्ना भाकलहरू पूरा गर्छन्। त्यस्तो ठाउँमा चाहिँ अब लगाएर हामीले त बनाउन सकिँदैन, तर त्यसको वैकल्पिक ठाउँ खोजेर यो चाहिँ बनाउनु पर्छ र त्यसको लागि हामी सबै यहाँको नजिकका स्थानीय तहहरूले त्यसको लागि एउटा ठाउँ चाहिँ चोइस गर्नुपर्छ। अब एक किसिम यो कोरोना भाइरस सङ्क्रमणको जोखिम सुरुवात भइसकेसँगै तपाईँले गरिब आफ्नो गाउँका गरिब विपन्न तथा दैनिक मजदुर गर्नेवाला राहत पार्नु भयो, कतिजनालाई पार्नु भयो र अब पछिल्लो चरणमा के छ अवस्था? हो अब हामीले दुई चरणमा राहत बाँड्यौँ। पहिलो चरणमा हामीले एउटा चाहिँ प्रत्येक वडालाई बाँड्यौँ र प्रत्येक वडामा बाँडिसकेपछि हामी दोस्रो चरणमा प्रवेश गऱ्यौँ र दोस्रो चरणमा अलिकति भाडामा बसेका जो एकदमै पहिलोको चरणमा छुटेका व्यक्तिहरूलाई मात्र हामीले वितरण गऱ्यौँ। यसरी गर्दाखेरि हामी प्रत्येक छवटै वार्डको अब जनतालाई हामीले बाँड्न सफलता भयौँ। तर यो राहत बाँड्ने चिज भनेको एकदमै कठिन चिज, एकदम कठिन कठिनाई, जति बाँड्ने पनि अब यसबाट सन्तुष्टि चाहिँ नहुने ठाउँ। त्यसले गर्दाखेरि अब जो वास्तविक पीडित थिए उहाँहरूलाई पहिचान गरेर हामी वितरण त गऱ्यौँ, तर कतिपय एउटा कुरा गर्नुभएको थियो नि बिचमा तपाईँले अब राहत नबाँड्ने त्यस्ता गरिब विपन्न मजदुरहरूलाई चाहिँ रोजगारी दिने होइन, दैनिक रोजगारी होइन, त्यो अहिले हामी गरिसकेका छौँ। दै अब हामीले पहिलो चरण बाँड्यौँ, दोस्रो चरणमा थोरै बाँड्यौँ, त्यसपछि हामी अब जो मतलब हामीलाई राहत चाहियो भनेर चाहिँ आउन लाग्नुभयो उहाँहरूले हामीले के भन्यो भने तपाईँहरू आउनुहोस् काम गर्नुहोस् हामी ₹517 दैनिक दैनिक रूपमा हामी तपाईँहरूलाई दिन्छौँ भने त्यसरी गर्दाखेरि फेरि चाहिँ त्यो गर्न चाहिँ मान्छेहरू आएन, त्यति काममा आएन आएन किनभने बसी खाद्यान्न तपाईँको ₹1,000 लागि अब घरमा टन्नै भएका मान्छेहरू पनि चाहियो भन्न आए, तर तपाईँहरू काम गर्नुहोस् तपाईँहरूलाई हामी 10 दिन लगातार काम दिन्छौँ भन्दा काम गर्न आएन, 10 दिन काम गर्दाखेरि त ₹5,000-6,000 पाउने स्थिति हुन्छ, तर त्यो काम गर्न चाहिँ आएन। केही समस्याहरू त्यो आयो, तर पछिल्लो पिरियडमा हामी यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत त्यस्ता गरिब विपन्नको फेरि हामी तुरुन्तै लिस्टिङ गऱ्यौँ र उहाँहरूलाई अहिले काममा लगाइरहेको छौँ। अहिले पनि हाम्रो 6 वटै वार्डमा अब गरिब विपन्नका परिवारहरूलाई हामीले चाहिँ काम गराइरहेका छौँ, कहीँ बाटो कहीँ नाला यस्ता यस्ता काममा चाहिँ लगाइरहेको छ। हामी लगभग कार्यक्रम अन्तिमतिर आइसकेका छौँ र स्वास्थ्यको कुरा गर्छु म। स्वास्थ्य कुरा गर्दा तपाईँको गाउँपालिकामा स्वास्थ्य चौकीहरूको अवस्था के छ? हाम्रो वंशतीय गाउँपालिकामा स्वास्थ्य चौकीहरूको स्थिति ठिक छ। अहिले हाम्रो पहिले पुरानो 5 वटा गाविसबाट बनेको 6 वटा वार्ड वंशतीय गाउँपालिका, त्यसमा चाहिँ 5 वटा वडामा पुरानै चाहिँ स्वास्थ्य चौकी र एउटामा चाहिँ स्वास्थ्य चौकी ठुटी पिपलमा थिएन 1 नम्बर वार्डमा। अहिले हामीले चाहिँ त्यसलाई पनि टेन्डर निकालेका छौँ र अहिले त्यो मतलब अस्थायी रूपमा त हामी ठाउँमा सञ्चालन गरिसकेका छौँ, तर त्यसको भवन बनाउने काम हामी अहिले सुरु गरेका छौँ र लगत्तै हामीले चाहिँ अब एउटा वडा नम्बर 6 अलिकति दुर्गम ठाउँ भएको कारणले गर्दाखेरि त्यसलाई बर्थिङ सेन्टरको रूपमा स्थापित गरेका छौँ भने अब अरूलाई अब त्यो सँगसँगै बसन्तपुर एउटा पिएससी छ त्यो पनि बर्थिङ सेन्टर छ र अहिले सय हामीले थपेका छैनौँ, सय थप्ने हाम्रो अहिले त्यस्तो मतलब बजेट पनि आएको छैन। त्यसले गर्दाखेरि हामी कुन ठाउँमा उपयुक्त हुन्छ, जस्तै अब भैरवको नजिकमा ल्याएर चाहिँ सय थपेर चाहिँ त्यो चल्ने हो कि चाहिने, जस्तै हामीले देखिरहेका छौँ नि यहीँ भीम अस्पतालमा र चाहिँ मेडिकल कलेज यहीँ अरू अरू प्राइभेट हस्पिटलहरूमा जति भिड हुन्छ हाम्रो भीम अस्पतालमा त हुँदैन नि। त्यसले गर्दाखेरि अब योभन्दा अलिकति दुर्गम ठाउँमा त्यही भीम अस्पताल दुर्गम ठाउँमा हुने भन्दा चल्थ्यो। त्यसले गर्दाखेरि त्यो कुन ठाउँमा उपयुक्त हुन्छ, जहाँ अलिकति बिरामीहरूको चाप अनि त्यसपछि अब जनता सेवाकराईहरूको चाप हुन्छ त्यो ठाउँमा हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने सोच बनाइरहेका छौँ। सबभन्दा टाढाको दूरी कति छ भैरवादेखि तपाईँको गाउँपालिकाको? अब एउटा त विडम्बना के छ हाम्रो ओमसतियाको, म ओमसतिया गाउँपालिका वडा नम्बर 6 मेरो घर छ, म ओमसतियाको कार्यालयमा आउनको लागि 2 पालिका छिरेर बल्ल चाहिँ म आफ्नो पालिकामा जान्छु, त्यस्तो छ। सिधै आफ्नो पालिकाबाटै एक वार्डबाट अर्को वार्डमा आउने बाटो छैन छैन छैन। त्यसले गर्दाखेरि म त्यहाँबाट निस्किँदा पहिला रोहिणीमा छिर्छु, रोहिणीबाट चाहिँ सिद्धार्थ नगरपालिका छिर्छु, ती सिद्धार्थ नगरपालिकाबाट धन्दै धन्दै तिलोत्माको नजिक पुगेर गाउँपालिका जानुपर्ने स्थिति भौतिक पूर्वाधार त आवश्यकता छ नि होइन छ। मैले भन्न खोजेको त्यो बाटो हामीले बनाएर हाम्रो उम्सतियाको बजेटले त केही पनि हुँदैन। जस्तै अब रोहिणी खोलामा पुल चाहियो, जहाँ हाम्रो चाहिँ ऊ
यो मेला लाग्ने सिलौटी गौरी मेला झुलुङ्गे पुल छ त्यहाँ त्यहाँ झुलुङ्गे पुल छ त्यो झुलुङ्गे पुलमा गाडी छिर्दैन मोटरसाइकल मात्रै छिर्छ र त्यहाँ पुल बनाउनको लागि कम्ती पनि 7-8 करोड लाग्छ हाम्रो त बजेटै त्यति हुँदैन अनि हामीले पुल बनाउने कि अरू जनताको बिचमा गएर साना साना काम गर्ने त्यसले गर्दाखेरि हाम्रो जुन स्थानीय काम हो जनताको चाहिँ नाली बनाइदिने गल्लीका बाटाहरू ढलान गरिदिने साना साना योजना कामहरू गरिदिने हामी त ठुलो योजना त कामै गर्न सक्ने स्थिति त हुँदैन अन्तिममा तपाईँलाई एउटा प्रश्न सोध्छु लकडाउन कारणले जति पनि प्रभावित भयो नि तपाईँको तपाईँको गाउँपालिकामा रहेका साना साना व्यवसायीहरू पसलहरू त्यसै गरी तपाईँको परिसर कर्डनमा उद्योगहरू पनि छन् त्यस्ता उद्योग परिसरहरूलाई चाहिँ गाउँपालिकाले अहिले राहत स्वरूप के छ बजेटमा नीति कार्यक्रममा केही सम्बोधन गर्नुभयो जस्तै नवीकरणमा छुट त्यस्तो केही गर्नुभयो अहिले हामीले त्यो विषयमा छलफल गर्दैछौँ हाम्रो आर्थिक समितिले पनि छलफल गर्दैछौँ र जो यो कोरोना भाइरसको यो सङ्क्रमणबाट उद्योग धन्दा कल कारखानाहरूमा बजार व्यवसाय साना साना बजार व्यवसायहरूमा अप्ठ्यारा परे समस्या परे तिनीहरूलाई हामीले कसरी सम्बोधन गर्ने विषयमा छलफलमा छौँ र यसरी दिने भनेर अहिले हामी ठ्याक्कै हामी चाहिँ निर्णय गरिसक्यौँ बजेटको कार्यक्रममा आउँछ बजेटमा हामी चाहिँ सम्बोधन गर्छौँ हस् त हाम्रो स्टुडियोमा आएर हामीलाई समय दिनुभयो आफ्नो गाउँपालिकाको बारेमा जानकारी गराउनुभयो नीति तथा कार्यक्रम बजेट त्यसै गरेर कोरोना भाइरसमा चाहिँ को जोखिम व्यवस्थापनमा तपाईँले गरेको कामको बारेमा जानकारी गराउनुभयो हाम्रो दर्शकलाई जानकारी गराउनुभयो कार्यस्थलमा रहँदा आफ्नो स्वास्थ्यलाई ख्याल गरेर कार्यक्रम सम्पादन गर्नुलाई आफ्नो शुभकामना छ धन्यवाद छ अब यो न्युज ओके संवाद कार्यक्रम सुनेर बस्नुभएको सम्पूर्ण हेरेर बसिराख्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा म ओम सत्य गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु र केही त्यस्तो छ भने तपाईँहरू सुझाव सल्लाह चाहिँ अब कमेन्टमा राखिदिनु होला भन्ने अपेक्षासहित म बिदा हुन चाहन्छु हस् नमस्कार ओके संवाद र विश्रामपछि यहाँहरूलाई स्वागत छ ओके संवादमा ओम सत्या गाउँपालिकाका वडा अध्यक्ष हिरा केवटले चाहिँ आफ्नो भनाइ राख्नुभयो र उहाँका जिज्ञासाप्रति गाउँपालिकाका बासिन्दाहरूले राखेका प्रश्नहरूको केही जिज्ञासाहरूको जवाब पनि दिनुभयो केही आउन सक्यो होला नि केही आउन सकेनन् अब एकैछिन हामी कुरा गरौँ यो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटतर्फ अन्तर्राष्ट्रिय अपडेट अब प्रस्तुत छ अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरिमा कोरोना भाइरसको सङ्क्रमणबाट बिरामी हुनेहरूको सङ्ख्या 87,95,184 पुगेको छ र निको हुनेहरूको सङ्ख्या पनि उल्लेख्य बढिरहेको छ र यो समयसम्म कोरोना भाइरसलाई जितेर घर पुग्नेहरूको सङ्ख्या विश्वभरिबाट 46,53,895 रहेको छ त्यसै गरेर मृत्यु हुनेको सङ्ख्या 4,63,261 रहेको छ र अस्पतालमा अहिले पनि 36,78,028 मानिसहरू अस्पतालमा उपचार गराइरहेका छन् तीमध्ये 36,23,569 उनान्से पर्सेन्ट हो र उहाँहरू चाहिँ सामान्य अवस्थामा रहेको छ भने गम्भीर अवस्थामा
54,459 जना मानिसहरुको अवस्था गम्भीर रहेको छ र आज मात्र यो हिजोसम्म गम्भीर अवस्थामा रहेका बिरामीहरुको कुल बिरामी अस्पतालमा रहेका बिरामी मध्ये 2% बिरामी गम्भीर रहेका थिए भने आज का दिनदेखि यो 1% घटेर जम्मा जम्मै 54,459 भएको छ र गम्भीर हुने बिरामीहरुको संख्या अब 1%मा सीमित रहेको छ त्यसै गरेर पूर्ण रूपमा निको भएर घर जानेको संख्या 46,53,895 मृत्यु हुनेको संख्या 4,63,261 र संक्रमितहरूको संख्या 27,95,184 रहेको छ देशको कुरा गर्दा सबभन्दा बढी प्रभावित देश अमेरिका हो अमेरिकामा संक्रमितको संख्या 22,98,108 पुगेको छ भने मृत्यु हुनेको संख्या 1,21,424 त्यसै गरेर ब्राजिलमा 10,00,000 नागेको छ संक्रमितको संख्या मृत्यु हुनेको संख्या 49,090 पुगेको छ रुसमा 5,76,000 नागेको छ भने मृत्यु हुनेको संख्या 8,02,000 पुगेको छ त्यसै गरी हाम्रो छिमेकी देश भारतमा संक्रमितको संख्या 3,97,000 पुगेको छ त्यस्तै गरेर मृत्यु हुनेको संख्या 12,972 पुगेको छ त्यस्तै गरेर हाम्रो देशको संख्या स्थान चाहिँ आज 67 स्थानमा रहेको छ हामी मलेसियाभन्दा पनि अगाडि आइसकेका छौँ र हामीभन्दा माथि अब नर्वे रहेको छ नर्वेमा कोरोना भाइरस संक्रमितहरूको संख्या 8,726 रहेको छ हाम्रो स्थान 67 रहेको छ विश्वमा सबभन्दा बढी कोरोना भाइरस संक्रमित हुने देशहरूको सूचीमा हाम्रो स्थान देशको स्थान 67 स्थान रहेको छ अब एकैछिन म तपाईँलाई हाजिर जवाबतर्फ लग्दैछु हाजिर जवाबमा हामीले तपाईँलाई हिजो एउटा प्रश्न सोधेका थियौँ रूपन्देही जिल्लामा कोरोना भाइरस संक्रमितहरूको संख्या कति रहेको छ हिजोको दिनसम्म भनेर सोधेका थियौँ र 245 कोरोना भाइरस संक्रमित पुगिसकेका छन् भनेर यसको सही जवाब 245 हो 245 भनेर हामीलाई धेरैजना जवाबले दर्शकले उत्तर पठाउनु भएको छ तीमध्ये पनि सही उत्तर दिनेको म नाम चाहिँ घोषणा गर्न चाहन्छु नाम घोषणा गर्नु अगाडि आजको प्रश्न पनि आइसकेको छ कृपया तलपट्टि यो कार्यक्रमको तलपट्टि स्क्रिनमा हेर्न सक्नुहुन्छ आजको प्रश्न रहेको छ यो कोरोना भाइरसमा यो रिलेटेड शब्द परिचय सम्बन्धी आरडिटीको पुरा अर्थ के हो आरडिटीको पुरा अर्थ के हो यसको सही जवाब तपाईँले हामीलाई 98,570,62,352 मेसेज गरेर अथवा वाट्सएप अथवा भाइबर मार्फत पनि पठाउन सक्नुहुन्छ र यही कार्यक्रम प्रसारण भएको पेजबाट तलपट्टि कमेन्टमा लेखेर पनि पठाउन सक्नुहुन्छ आरडिटीको पुरा अर्थ के हो यसको सही जवाब भोलि 3 बजीसम्म पठाउनु होला र सही जवाब दिने एकजनालाई हामीले प्रस्तुत गर्नेछौँ एउटा सेनिटाइजर र ह्यान्ड सेनिटाइजर त्यसै गरेर एउटा N95 मास्क हामीले उपहार स्वरूप प्रदान गर्नेछौँ अब आज हिजो सोधेको प्रश्नको सही जवाब दिने एकजना विजेताको नाम म छनौट गर्दैछु नाम मेरो हातमा आइसकेको छ उहाँ हुनुहुन्छ मन्जुला श्रेष्ठज्यू तपाईँलाई धेरै धेरै बधाई छ तपाईँले जित्नुभएको छ ह्यान्ड सेनिटाइजर त्यसै गरेर N95 मास्क पुरस्कारको लागि हाम्रो कार्यालयमा सम्पर्क राख्नुहोला अथवा चाहिँ आफ्नो सम्पर्क नम्बर हामीलाई पठाउनुहोला तपाईँले जित्नुभएको छ ह्यान्ड सेनिटाइजर र N95 मास्क यदि तपाईँले पनि यस्तै गरेर हाइजपमा पुरस्कार जित्न चाहनुहुन्छ भने आजको प्रश्न रहेको छ आरडिटीको पुरा अर्थ के हो आरडिटीको सही जवाब पुरा अर्थ लेखेर पठाउनुहोला भोलि दिउँसो 3 बजीसम्म यसै फेसबुक पेजमा लेखेर पनि पठाउन सक्नुहुन्छ अथवा 98,570,62,352 वाट्सएप अथवा भाइबर अथवा मेसेज गरेर पनि पठाउन सक्नुहुन्छ अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ कार्यक्रमको अन्तमा यो मौसम सम्बन्धी जानकारी मौसमको कुरा गर्दा भैरुवा क्षेत्रको आज अधिकतम तापमान 28.6 डिग्री सेल्सियस रह्यो त्यसै गरी न्यूनतम तापमान 25.3 डिग्री सेल्सियस र वर्षा 42.8 डिग्री सेल्सियस रह्यो त्यस्तै गरेर नेपालगञ्जको अधिकतम तापमान 30.5 डिग्री सेल्सियस न्यूनतम तापमान 25.6 डिग्री सेल्सियस र वर्षा 0.5 मिलिमिटर धनगढीको अधिकतम तापमान 35.4 डिग्री सेल्सियस न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस र वर्षा 1.3 मिलिमिटर त्यसै गरेर काठमाडौँको अधिकतम तापमान 25.7 डिग्री सेल्सियस न्यूनतम तापमान 20.6 डिग्री सेल्सियस र वर्षा 1.3 मिलिमिटर रह्यो त्यस्तै गरेर पूर्वाञ्चलको सहर विराटनगरमा 32 अधिकतम तापमान 32.7 डिग्री सेल्सियस न्यूनतम तापमान 26.3 डिग्री सेल्सियस र वर्षा 2.3 मिलिमिटर मापन भयो भने मध्यपूर्वको सहर जनकपुरमा अधिकतम तापमान 32.5 डिग्री सेल्सियस न्यूनतम तापमान 25.4 डिग्री सेल्सियस र वर्षा 10.8 डिग्री मिलिमिटर मापन भयो आज दिनभरि वर्षा रहेको र पहाडी क्षेत्रमा पनि वर्षा भइरहेकोले रूपन्देहीका विभिन्न तिनाउ लगायत विभिन्न नदीहरूमा चाहिँ पानीको बहाव उच्च गतिमा बढिरहेको छ पानीको सतह बढिरहेको छ कृपया
नदी को किनार तथा तटीय क्षेत्र में बस्ने संपूर्ण सर्वसाधारण सचेत रहना र सतर्क रहना आग्रह करते आज कार्यक्रम हमी बिदा माग्दछौं। हस्त नमस्ते, शुभरात्रि।